साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईँलाई जति पनि साथीहरूले लोक सेवाको खरदार तयारी गर्नुहुन्छ उहाँहरूका लागि आज मैले भिडियो बनाएर लिएर आएको छु। र जति पनि साथीहरू खरदारको यो तेस्रो पत्रको तपाईँ परीक्षा दिने तयारीमा हुनुहुन्छ भने कृपया तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई परीक्षामा धेरै सपोर्ट गर्नेछ। र जति पनि साथीहरूले लोक सेवाको तयारी गर्दै हुनुहुन्छ कृपया उहाँहरूले पनि यो भिडियो हेर्नुहोला। र यो भिडियो हेर्नु मात्रै भयो भने पनि तपाईँलाई सपोर्ट नहुन सक्छ। कृपया तपाईँले भिडियो हेरे सँगसँगै तपाईँले आफूले पनि लेख्ने प्रयास गर्नुहोला। जति सक्दो तपाईँ जति लेख्नुहुन्छ उति नै तपाईँलाई फाइदा पुग्छ लेखन सिपमा। र आज मैले यो खरिदारको तेस्रो पत्रमा समेटिएको ऐन नियम विनियम अनि गठनको आदेश र यो राजपत्रको परिचयका विषयमा चाहिँ विस्तृत रूपमा तपाईँलाई म जानकारी दिँदैछु। प्रक्रिया के हुन्छन्, के आवश्यकता पर्छ, यो राजपत्राङ्कित भनी हामी सुन्छौँ, राजपत्र भनेको के हो, यो कसरी सुरु भयो, यो कति भागमा छापिन्छ, अनि यो छाप्दाखेरि के कुरा अपनाउनुपर्छ, के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा तपाईँलाई आज म विस्तृत रूपमा जानकारी दिनेछु। सुरुमा म तपाईँलाई चाहिँ जानकारी दिन चाहन्छु यो ऐनको विषयमा परिचय, ऐन नियम विनियम र गठनको आदेश र यो राजपत्रको परिचय तपाईँलाई म दिन चाहन्छु। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ कृपया भिडियोलाई मजाले तपाईँले हेर्न सक्नुहुन्छ। परिचय कानुनलाई मानवीय व्यवहार नियन्त्रण, मानव विकास तथा समृद्धिको साधन मानिने वर्तमान परिप्रेक्ष्यमा कानुनका नियमहरूलाई निश्चित रूपमा लिपिबद्ध तथा वर्गीकरण गरिने हुँदा त्यस्ता स्वरूपलाई विभिन्न नाम दिएको पाइन्छ। यो परिचयलाई के हुन्छ भन्दा कानुनलाई मानवीय व्यवहार, त्यसै गरी यो मानवीय विकास तथा सम्बद्धको यो समृद्धिको साधन मानिने वर्तमान परिप्रेक्ष्यमा कानुनका नियमहरूलाई चाहिँ निम्न यो निश्चित रूपमा चाहिँ लिपिबद्ध तथा यो वर्गीकरण गरिने हुँदा त्यस्ता स्वरूपलाई विभिन्न नाममा दिएको पाइन्छ। कानुनलाई कुनै पनि मुलुकको संविधान, ऐन, नियम, अध्यादेश, विनियम, आदेश अदालतबाट प्रतिपादित नजिर तथा न्यायिक परम्परालाई समग्र वा छुट्टा छुट्टै रूपमा लिइन्छ। सङ्कुचित अर्थमा कानुनलाई ऐनको रूपमा लिने गरिन्छ। कानुन निर्माण प्रक्रियामा विधायकी अधिकार अन्तर्गतको ऐन निर्माण, प्रत्यायोजित अधिकार अन्तर्गतको नियम, विनियम, निर्देशिका, कार्यविधि आदिको निर्माण र अध्यादेश निर्माणको कार्य पर्दछ भनेर भनिएको छ। अब म तपाईँलाई ऐनको विषयमा जानकारी दिन्छु। यो ऐन भनेको के हो यसको विषयमा तपाईँलाई जानकारी दिउँ। विधायिकाले व्यवस्थापन विधिको प्रयोग गरी ऐन निर्माण गर्दछ। नेपालको संविधान भाग 9 अन्तर्गत धारा 109 देखि धारा 114 सम्म व्यवस्थापन कार्यविधिको प्रस्तावना यो प्रावधान राखेको छ। व्यवस्थापिका संसदले बनाउने कानुन ऐन हो। ऐनलाई विधायकी कानुन पनि भन्न सकिन्छ। ऐनको मस्यौदालाई विधेयक पनि भनिन्छ। संसदले पारित गरिसकेपछि विधेयक ऐन बन्छ। ऐन तर्जुमा सम्बन्धमा विविध सिद्धान्त एवं अभ्यास गरेको पाइन्छ। विधायिकाले व्यवस्थापन विधिको प्रयोग गरी चाहिँ ऐन निर्माण गर्दछ। अनि नेपालको संविधान भनेको नेपालको संविधान 2072 को धारा यो भाग 9 अन्तर्गतको धारा 109 देखि 114 सम्म व्यवस्थापन कार्यविधिको प्रावधान राखेको छ। यो व्यवस्थापिका भनेको व्यवस्थापिका संसदले चाहिँ यो कानुन बनाउने गर्दछ, ऐन बनाउने गर्दछ। ऐनलाई विधायकी कानुन पनि भन्न सकिन्छ। ऐनको मस्यौदालाई विधेयक भनिन्छ। अनि संसदले पारित गरिसकेपछि विधेयक ऐन बन्छ। संसदले पारित गरिसकेपछि विधेयक चाहिँ ऐन बन्छ। अनि ऐन तर्जुमा सम्बन्धमा विविध सिद्धान्त एवं अभ्यास गरेको पाइन्छ। अब विधेयकको विषयमा तपाईँलाई जानकारी दिउँ। यो विधेयक भनेको के हो? कानुनको मस्यौदालाई विधेयक भनिन्छ। विधेयकका प्रकारका सम्बन्धमा तल प्रस्तुत गरिएको छ। अब म विधेयकका प्रकारहरू तपाईँलाई म प्रस्तुत गर्दैछु। 1 नम्बरमा रहेको छ सरकारी र गैर सरकारी विधेयक। सरकारी र गैर सरकारी विधेयक रहेको छ 1 नम्बरमा। के हो त यो सरकारी र गैर सरकारी विधेयक भनेको? अर्थ र सुरक्षा निकाय सम्बन्धी विधेयक सरकारले मात्र पेश गर्न पाउँछ। तर आफ्नो निर्णयको सर्वोच्च अधिकार र राष्ट्रिय आवश्यकताका आधारमा संसद सरकारी विधेयकको रूपमा पनि संसदमा अथवा सदनमा विधेयक पेश गर्न पाउँछ। यो
अर्थ र सुरक्षा निकाय सम्बन्धमा विधेयक सरकारले मात्र पेश गर्न पाउँछ, अरू यो निजीले त गैर सरकारीले विधेयक पेश गर्न पाउँदैन। तर आफ्नो निर्माणको सर्वोच्च अधिकार र राष्ट्रिय आवश्यकता आधारमा संसद सदस्यले गैर सरकारी विधेयकको रूपमा पनि संसदमा विधेयक पेश गर्न पाउँछन्। 2 नम्बरमा रहेको छ अर्थ विधेयक र सामान्य विधेयक। अर्थ विधेयक र सामान्य विधेयक के हो त यो अर्थ विधेयक र सामान्य विधेयक भनेको? अर्थ विधेयक सरकारी विधेयकको रूपमा मात्र पेश हुने गर्दछ र यसमा प्रतिनिधि सभाको भूमिका निर्णायक हुन्छ। यसमा राजस्व, व्यय र ऋण सम्बन्धी प्रस्तावनाहरू समावेश भएका हुन्छन्। यी विषयहरू समावेश नभएको विधेयक सामान्य विधेयक हो। यो के हो त भन्दा अर्थ विधेयक भनेको सरकारी विधेयकको रूपमा मात्र पेश हुने गर्दछ। यो प्रतिनिधि सभाको भूमिका निर्णायक हुने विधेयकलाई के भनिन्छ भन्दा अर्थ विधेयक भनिन्छ। यसमा चाहिँ राजस्व त्यस पछाडि चाहिँ व्यय र ऋण सम्बन्धीको चाहिँ प्रस्तावना समावेश भएका हुन्छन्। यो राजस्व, व्यय र ऋणको समावेश नभएका कुराहरू के हुन्छ भन्दा सामान्य विधेयक अन्तर्गत पर्दछन्। 3 नम्बरमा छ मूल विधेयक र आश्रित विधेयक। मूल विधेयक र आश्रित विधेयक। कुनै विधेयक अर्को विधेयकसँग आश्रित रहेको हुन्छ भने पहिलो विधेयकलाई मूल विधेयक र पछिल्लो विधेयकलाई आश्रित विधेयकको रूपमा लिने गरिन्छ। यो कुनै पनि विधेयकको अर्को विधेयकसँग आश्रित रहेको हुन्छ भने पहिलो विधेयकलाई के भनिन्छ भन्दा मूल विधेयक भनिने भयो, अनि पहिलोदेखि पछिल्लो विधेयकहरूलाई चाहिँ आश्रित विधेयकको रूपमा चाहिँ लिने गरिन्छ। नयाँ विधेयक र प्रतिस्थापन विधेयक। 4 नम्बरमा छ नयाँ विधेयक र प्रतिस्थापन विधेयक। नयाँ विषय सम्बोधन गर्न पहिले नभएको कानुनी व्यवस्थाका लागि ल्याइएको विधेयक नयाँ विधेयक हो। यो नयाँ विषय सम्बोधन गर्न पहिले नभएको कानुनी व्यवस्थाका लागि बनाइएको विधेयक नयाँ विधेयक हो भने विगतको ऐनलाई प्रतिस्थापन गर्न ल्याइएको विधेयक के हो त भन्दा प्रतिस्थापन विधेयक हो। नयाँ यो विगतका ऐनहरूलाई प्रतिस्थापन गर्न ल्याइएको विधेयकलाई यो प्रतिस्थापन विधेयक भनिने भयो भने यो पहिले नभएका कानुनी व्यवस्थाका लागि ल्याइएको विधेयकलाई के भनिन्छ भन्दा यो चाहिँ नयाँ विधेयक भनिने भयो। सुरु संशोधन र खारिज गर्ने विधेयक। सुरु संशोधन र खारिज गर्ने विधेयक रहेको छ अर्को चाहिँ। अब ऐन निर्माणका विभिन्न चरण रहेका हुन्छन्। ऐन निर्माणका पनि आफ्नै चरण रहेको हामी यहाँ पाउँछौँ। अब ऐन निर्माणका चरणहरू के हुन् त? पहिला चाहिँ यो पूर्व विधायिकी चरण। पूर्व विधायिकी चरण अन्तर्गत यो आवश्यकताको पहिचानदेखि मस्यौदा निर्माणसम्मको चरण हो। यो आवश्यकताको पहिचानदेखि मस्यौदा निर्माणसम्मको चरण हो। अनि यसमा विज्ञ, मस्यौदाकार र कर्मचारीको संलग्नता बढी हुन्छ। अनि यो चरणमा निम्न कार्यहरू गरिन्छ भनिएको छ। ती कार्य के हुन् त भन्दा आवश्यकताको पहिचान, सैद्धान्तिक सहमति र स्वीकृति, त्यसै गरी प्रारम्भिक मस्यौदा उपर सरकारवाला र विज्ञको पृष्ठपोषण, त्यसै गरी अन्तिम मस्यौदा र मस्यौदामा राय र परामर्श हुने गर्दछ। अनि विधायिकी चरण पनि त्यसैमा हुने गर्दछ। यो पूर्व विधायिकी चरणको चाहिँ यो विधायिकी चरण पनि त्यहाँ हुने गर्दछ। अर्को छ विधेयकको तयारी। विधेयकको तयारीमा यो राजनीतिक प्रक्रियाको चरण हो। विधायिकी चरण यो विधेयकको तयारी भनेको यो राजनीतिक प्रक्रियाको चरण हो। पूर्व विधायिकी चरण पुरा गरी प्राप्त भएको मस्यौदा उपर विधायिकीमा छलफल गरी टुङ्गो लगाइने सम्मका क्रियाकलाप यस चरणमा पुरा गरिन्छ भनेर भनिएको छ। अनि यो विधेयकको तयारीमा चाहिँ निम्न चरणहरू चाहिँ काम गर्नुपर्छ। यो चरणमा चाहिँ के कार्यहरू पुरा गर्नुपर्छ भन्दा विधेयक दर्ता र तालिमीकरण गर्नु पर्यो। सामान्य छलफल, दफावार छलफल र निर्णायक छलफल, 3वटा छलफल हुने भयो। सामान्य छलफल, दफावार छलफल, निर्णायक छलफल अनि संशोधन हुने भयो र पारित र प्रमाणीकरण हुने भयो यो विधेयकमा, यो चरणमा चाहिँ यो तयारीको चरणमा। अब उत्तर विधायिकी चरणमा के हुन्छ भन्दा राजपत्रमा प्रकाशन हुन्छ, प्रचार प्रसार हुन्छ, ऐन बमोजिमको पूर्वाधार निर्माण हुन्छ, अनि नियम विनियमको निर्माण हुन्छ, संशोधनका लागि सुझाव हुन्छ। के हुन्छ भन्दा सुझाव हुन्छ। अब म तपाईँलाई सिधै नियमावलीका जान्छु। नियमावली के हो त? यो नियमावली भनेको हामी बुझौँ। ऐनले दिएको अधिकार प्रयोग गरी कार्यकारी निर्णयबाट बनाइने हुँदा नियम
प्रत्याजित विधायन हो। नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 2 को खण्ड प ले नियम शब्दले कुनै ऐनले दिएको अख्तियारीको प्रयोग गरी बनाएको नियम सम्झनु पर्दछ तथा कुनै ऐन अन्तर्गत नियम सरह बनाएको विनियम समेतलाई जनाउँछ भनी परिभाषा गरिएको छ। त्यसै गरी नियम, यो नियम कार्यविधि कानुन हो। यो नियम के हो भन्दा कार्यविधि कानुन हो। नियमले दण्ड सजायको सिर्जना गर्दैन। नियमले मूलत ऐनद्वारा प्रदत्त हक अधिकार, दण्ड, सजाय तथा दायित्वको कार्यान्वयन सम्बन्धी कार्यविधिको व्यवस्था गर्दछ। अनि नियमहरूको समष्टिगत रूपमा नियमावली भनिन्छ भने नियम भन्नाले नियमावलीभित्रका प्रावधानहरू भन्ने बुझिन्छ। यो नियम भन्नाले नियमावलीभित्रका नियमहरू भनेर बुझ्न सकिन्छ। अनि नियम बनाउने निकाय के हो त? को हो नियम बनाउने निकाय? कसले बनाउँछ नियम? यो बुझौँ। ऐनद्वारा अधिकार प्राप्त निकायले मात्र नियम बनाउन स्वीकृत गरी कार्यान्वयन गर्नुपर्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक निकाय, सार्वजनिक संस्थाहरूलाई नियम बनाउने अधिकार दिएकोमा त्यस्ता निकायले ऐनले तोकेको कार्यविधि अनुसार नियम बनाउँछन्। अब नियम तर्जुमाका प्रक्रिया के हुन्? नियम तर्जुमाका प्रक्रियाहरू के हुन् यो बुझौँ। ऐनले प्रदान गरेको अधिकार अन्तर्गत रही सम्बन्धित मन्त्रालयले आवश्यकता अनुसार नियमको प्रारम्भिक मस्यौदा तयार गरी मन्त्री स्तरको निर्णय गरी सम्बन्धित मन्त्रालयले तर्जुमा सहमतिको लागि कानुन मन्त्रालयमा मस्यौदा सहितको सक्कल फाइल पठाउनु पर्दछ। अनि त्यसै गरी सक्कल फाइल प्राप्त भइसकेपछि कानुन मन्त्रालयले मूलत सम्बन्धित ऐन समेतको आधारमा प्राप्त मस्यौदाको तर्जुमा, जाँच तथा परिमार्जन गरी तर्जुमा समेत सहमति प्रदान गर्दछ। त्यसै गरी रहेको छ तर्जुमा सहमति प्राप्त भएको मस्यौदालाई सम्बन्धित मन्त्रालयले मन्त्री परिषदको स्वीकृतिका लागि पेश गर्नुपर्दछ। अनि मन्त्री परिषदबाट स्वीकृति प्राप्त भएपछि सम्बन्धित मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशन गर्ने प्रयोजनका लागि मस्यौदा सम्पादनको लागि कानुन मन्त्रालयमा पठाउनु पर्दछ। त्यस्तै कानुन मन्त्रालयबाट सम्पादन गरी प्राप्त भएपछि सम्बन्धित मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशन गर्दछ। कुनै ऐनको प्रावधानहरूको कार्यान्वयन नियमावली बनेपछि मात्र हुने र समयमै नियम नबनाउँदा समस्या आउने हुँदा ऐन प्रारम्भ भएपछि समयमै नियमावली बनाउने आवश्यक देखिन्छ भनेर पनि भनिएको छ। अब ऐन र नियमावली बीच भिन्नता के हुन्छ त? ऐन र नियमावली बीच भिन्नता के हुन्छ? यो भिन्नता र क्रस नियमावली बीचमा बुझौँ। भिन्नता के छ यो बुझौँ न। खास गरी तपाईँले म यहाँ जानकारी दिँदैछु। यो तपाईँले कोलम देख्न सक्नुहुन्छ। यतापट्टि एउटामा नियम छ भने अर्कामा नियमावली छ। नियम यो ऐन विधायिकाद्वारा निर्माण हुन्छ भने नियमावली ऐनले तोकेको निकायबाट निर्माण हुन्छ। अनि यो ऐन चाहिँ राष्ट्र प्रमुखद्वारा जारी हुन्छ भने यो नियमावली चाहिँ नियामक निकायद्वारा चाहिँ जारी गरिन्छ। यो ऐन चाहिँ जुनसुकै विषयमा बन्दछ भने यो नियमावली चाहिँ यसमा चाहिँ सार्वभौम प्रावधानहरू राखिँदैन भनेर भनिएको छ। अनि यो ऐन चाहिँ सार्वभौम कानुन हो भने यो नियमावली विशिष्ट हुन्छ। यो नियम विशिष्ट हुन्छ। अनि नियमले दण्ड सजायको सिर्जना गर्छ। तर यो नियमले दण्ड सिर्जनाको दण्ड सजायको सिर्जना गर्छ भने यो नियमावलीले दण्ड सजायको सिर्जना गर्दैन भनेर पनि भनिएको छ। अनि यो साध्य हो भन्दा यो ऐन चाहिँ साध्य हो, तर चाहिँ यो नियमावली चाहिँ कार्यविधि कानुन हो। अनि यो ऐनमा चाहिँ के हुन्छ भन्दा प्रावधानहरूलाई दफा भनिन्छ भने यसमा चाहिँ के हुन्छ भन्दा ऐनले चाहिँ दिएको अख्तियारी अन्तर्गत चाहिँ मात्र बन्दछ भनेर पनि भनिएको छ। यो विशिष्ट हुन्छ, यो नियम विशिष्ट हुन्छ। त्यसैगरी चाहिँ यो साधन हो होइन। नियमावली साधन हो। यसमा चाहिँ के हुन्छ प्रावधानहरू चाहिँ नियम राखिन्छ।
जस्तो यो ऐनमा चाहिँ प्रावधानहरूलाई दफा राखिन्छ भने यो नियमावलीमा नियम राखिन्छ। जानकारी गराउँ। अब नियमावली तर्जुमा सम्बन्धी समस्याहरू के हुन्छन्? नियमावली तर्जुमामा सम्बन्धित समस्याहरू के हुन् त यो बुझौँ। तत्कालको घटनाबाट प्रभावित भई नियमावली बनाउने प्रचलन रहेको छ। ऐनद्वारा प्रत्यायोजन नभएका विषय समिति नियमावलीमा समावेश गरिनु अनि सिद्धान्त ऐनमा नै उल्लेख हुनुपर्ने कतिपय विषयहरू नियमावलीमा उल्लेख गरिनु अनि कतिपय प्रावधानहरू ऐनसँग बाँझिनु, कतिपय प्रावधानहरू चाहिँ यो नियमावलीका कतिपय प्रावधानहरू चाहिँ ऐनसँग बाँझिनु, कतिपय ऐनमा नियम बनेपछि यो प्रावधान लागू हुने भनी व्यवस्था राखिनु, त्यसै गरी सार्वजनिक गर्ने प्रचलनको कमी हुनु अनि प्रक्रियामा झन्झटिलो हुनु, दक्ष जनशक्तिको अभाव हुनु अनि एकीकृत रूपमा अभिलेख व्यवस्थित नहुनु आदि रहेका छन् समस्या। अनि यो विनियम भनेको के हो यो पनि बुझौँ। विनियम भनेको चाहिँ के हो त? विनियम प्रत्यायोजित विधायन हो। ऐनद्वारा स्थापित भएको संस्था, प्रतिष्ठान वा प्राधिकरणहरूले ऐन र नियमको अधीनमा रही बनाएका नियमलाई विनियम भनिन्छ। ऐनले दिएको अधिकार प्रयोग गरी कुनै पनि सङ्गठनले सङ्गठनको आन्तरिक प्रशासन सम्बन्धी व्यवस्थाका लागि नियम बनाउँछन्। जस्तै नेपाल राष्ट्र बैङ्क खरिद सम्बन्धी नियमावली 2071, नेपाल राष्ट्र बैङ्क निरीक्षण तथा सुपरिवेशन विनियमावली 2074, नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 आदि रहेका छन्। अनि यो केही नियमले प्रत्यायोजित व्यवस्थापनको अधिकार अन्तर्गत नियम र विनियम दुवै बनाउने अधिकार प्रत्यायोजन गरेको हुन्छ भनेर पनि भनिएको छ। खास गरी सङ्गठित संस्थाको स्थापना अनि गठन तथा तिनको काम कर्तव्य र अधिकारको व्यवस्था गर्न बनेको ऐनले नियम र विनियम दुवै बनाउन सक्ने गरी प्रत्यायोजित व्यवस्थापनको व्याख्या गरेको पनि हुन्छ भनेर भनिएको छ। अनि स्वशासित तथा सङ्गठित संस्थाको विनियम बनाउने र स्वीकृति गर्ने अधिकार सम्बद्ध संस्थाको सर्वोच्च निकायलाई प्रदान गर्ने अभ्यास रहेको छ। अनि ऐनको सारवान विषयवस्तु कार्यान्वयनसँग सम्बद्ध विषयलाई नियमावली र सम्बद्ध सङ्गठनको कर्मचारी प्रशासन यो आर्थिक प्रशासन जस्ता विषय विनियममा समावेश गरिएको हुन्छ भनेर भनिएको छ। अनि यो गठन आदेश भनेको के हो? गठन आदेशलाई हामी कसरी बुझ्न सक्छौँ? गठन आदेश भन्नाले विकास समिति गठन आदेश भन्ने बुझिन्छ। विकास समिति ऐन अनुसार नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी गठन आदेश जारी गर्दछ भनेर यहाँ उल्लेख गरिएको छ। अनि गठन आदेशको तर्जुमा पनि यसको विषयसँग सम्बन्धित मन्त्रालयबाट उठान गरी कानुन मन्त्रालयको सहमतिको दफा 3 पश्चातै मन्त्री परिषदबाट स्वीकृत भए पश्चातै राजपत्रमा प्रकाशन भई कार्यान्वयनमा आउँछ। विकास योजना तथा विकास योजना वा विकास कार्यलाई कार्यान्वयन गर्न नेपाल सरकारले अलग्गै कानुनी अस्तित्व भएको संस्था विकास समितिको स्थापना अनि गठन र त्यस्तो संस्थाको काम कर्तव्य अधिकार तथा कार्यविधि निर्धारण गर्न पाउने गरी कार्यकारी प्रकृतिको आदेश जारी गर्न सक्ने अधिकार विकास समिति ऐन 2013ले प्रदान गरेको छ। यो अधिकार प्रत्यायोजित व्यवस्थाको अर्को रूप हो। यो अधिकार के हो त भन्दा प्रत्यायोजित व्यवस्थापनको अर्को रूप हो। अनि विकास समिति ऐन 2013 बमोजिम जारी भएका प्रत्येक विकास समिति एक अविच्छिन्न उत्तराधिकारवाला सङ्गठित संस्थाको रूपमा रहन्छन्। प्रत्येक संस्थाको आफ्नो अलग्गै छाप हुने, समितिको आफ्नो अलग्गै कोष र त्यसको स्रोत हुने, समितिले व्यक्ति सरह चल अचल सम्पत्ति आर्जन र भोग गर्न वा कुनै तरिकाबाट हस्तान्तरण गर्ने, अन्य कुनै प्राकृतिक वा कानुनी व्यक्ति उप मुद्दा गर्ने र सो संस्था उप पनि अरू कसैले कानुनी व्यक्ति सरह मुद्दा दायर गर्न पाउने गरी अलग्गै कानुनी हैसियत र अस्तित्व प्रदान गरेको हुन्छ भनेर भनिएको छ। अनि
समितिको सञ्चालक, समितिको अध्यक्ष लगायत सदस्य र सदस्य सचिव तोकी त्यसको काम कर्तव्य र अधिकारको हदसम्मको समितिले आफ्नो काम कर्तव्य र अधिकार स्वतन्त्र रूपमा प्रयोग र पालना गर्न पाउँछ भनेर पनि भनिएको छ। अनि विकास योजना र विकास कार्यको कार्यान्वयन समाप्त भएपछि नेपाल सरकारले सो समितिलाई विघटन गर्नुपर्दछ र सो समितिको चल अचल सम्पत्ति र दायित्व नेपाल सरकारमा सर्दछ भनेर भनिएको छ। विकास समिति ऐन 2013 जारी भए पश्चात सो ऐन अनुसारै नेपाल सरकारले समय समयमा विकास समितिको गठन र विघटन गर्दै आएको छ। हालको अवस्थामा लगभग 160 वटा विकास समितिहरू अस्तित्वमा रहेका पाइन्छ भनेर भनिएको छ। अनि यो गठन आदेशमा समेटिने विषयहरू के हुन्? यो गठन आदेशमा के विषयहरू समेटिन्छ भनेर पनि तपाईँले जानकारी गराउँ। 1 मा संक्षिप्त नाम र प्रारम्भ, 2 मा परिभाषा, 3 मा समितिको गठन, अनि 4 मा समितिको काम कर्तव्य र अधिकारी, 5 मा समितिको बैठक सम्बन्धी कार्यविधि, 6 मा कार्यकारी निर्देशक सम्बन्धी व्यवस्था, 7 मा कार्यकारी निर्देशकको काम कर्तव्य र अधिकारी, 8 मा कर्मचारी सम्बन्धी व्यवस्था, अनि 9 मा समितिको कोष, 10 मा सम्बन्धित कार्यको लागि रकम खर्च गर्नुपर्ने, अनि 11 मा लेखा र लेखा परीक्षण, अनि 12 मा उपसमिति वा कार्यदल गठन गर्न सक्ने, अनि 13 मा बैठक भत्ता, 14 मा वार्षिक प्रतिवेदन पेश गर्ने, 15 मा अधिकार प्रत्यायोजन, 16 मा समितिको कार्यालय र नामाकरण, अनि 17 मा निर्देशन दिने, 18 मा नेपाल सरकारसँग सम्पर्क गर्ने, अनि 19 मा चाहिँ नियम बनाउने अधिकार हुनेछ। अब अन्तिम पोइन्टमा आए, यो राजपत्र भनेको के हो? राजपत्रको परिचय के हो त? कसरी तपाईँलाई मैले राजपत्रको परिचय गराउँ भन्दा चाहिँ छोटो भाषामा के हो भन्दा राजपत्र भनेकै राज्यको आधिकारिक प्रकाशन हो। छोटो भाषामा है त एकदम एउटा वाक्यमा बुझ्नुपर्ने भनेको यो राजपत्र भनेको राज्यको आधिकारिक प्रकाशन हो भनेर बुझ्दा हुन्छ तपाईँले है त। अब हामी यसको परिभाषा कसरी दिन सक्छौँ भन्दा कुनै पनि राज्य वा सरकारको तर्फबाट प्रकाशन गरिएको आधिकारिक सूचना तथा राज्यको प्रकाशन गर्ने कानुनी दस्तावेजलाई राजपत्र भनिन्छ। राजपत्र भनेको कुनै पनि राज्य वा सरकारका तर्फबाट प्रकाशन गरिएको आधिकारिक सूचना तथा राज्यको प्रकाशन गर्ने कानुनी दस्तावेजलाई राजपत्र पनि भनिन्छ भनेर भनिएको छ यहाँनिर। अनि नेपालमा राजपत्र प्रकाशन विक्रम सम्वत 2008 श्रावण 23 गतेबाट नेपाल गजेटको रूपमा सुरु भएको हो। अनि नेपाल गजेटलाई 2013 माघ 17 गते राजपत्रको नाममा प्रकाशन गरियो। अनि नेपाल राजपत्र नेपाल सरकारको आधिकारिक प्रकाशन हो जसमा राष्ट्राध्यक्षबाट जारी भएका सम्बोधन विधायिका संसदबाट पारित भएका ऐन अध्यादेशलाई चाहिँ प्रकाशन गरिन्छ भनेर भनिएको छ। अनि नेपाल सरकार सूचना सञ्चार मन्त्रालय रहेर मुद्रण विभागले प्रकाशन गरी आम जनसमुदायलाई सरकारी निकायहरूको लिखित जानकारी दिई नागरिकमा सूचना प्रदान गर्दै आएको हामी पाउँछौँ र त्यो भइरहेको छ। यो नेपालमा राजपत्रका भागहरू कतिवटा हुन्छन् भन्दा अहिले चाहिँ हालमा चाहिँ 6 वटा छन्, तर नेपालमा चाहिँ राजपत्रमा सुरुमा चाहिँ यो 4 भागमा प्रकाशन हुन्थ्यो, त्यसपछि 5 भागमा भयो र अहिले चाहिँ हालमा चाहिँ 6 भागमा मात्रै प्रकाशन भइरहेको हामी पाउँछौँ। अब त्यो कुन भागमा के विषयवस्तु प्रकाशन गरिएको हुन्छ भनेर पनि तपाईँलाई म यहाँनिर जानकारी दिन गइरहेको छु। भाग 1 मा संविधान वा संविधान सरहका घोषणा पत्रहरूको प्रकाशन गरिन्छ। त्यसैगरी भाग 2 मा व्यवस्थापिका संसदबाट पारित भई राष्ट्रपतिबाट लालमोहर लागेका ऐन तथा अध्यादेशहरू प्रकाशन गरिन्छ। अनि भाग 3 मा मन्त्री परिषदबाट पारित नियमावली तथा नेपाल सरकारले जारी गरेका आदेश वा अधिकार पत्र हक प्रकाशन गरिन्छ भनेर भनिएको छ। अनि भाग 4 मा संविधान अन्तर्गत नियुक्ति तथा सूचनाहरूलाई यस भागमा समावेश गर्ने गरिन्छ भनेर भनिएको छ। अनि भाग 5 मा यो ऐन नियम वा अध्यादेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने अनि उल्लेख भएका सूचनाहरू यस भागमा प्रकाशन गर्ने गरिन्छ। अनि भाग चाहिँ नेपाल पक्ष भएका सन्धि तथा सम्झौताहरू हुन्छ।
साथीहरू, अब यो राजपत्रको प्रकाशनको आवश्यकता के हुन्छ? यो राजपत्र प्रकाशनको आवश्यकता किन छ? राजपत्र प्रकाशन नगरे पनि हुन्थ्यो, किन प्रकाशन गरिन्छ त राजपत्र? यो आवश्यकता किन छ यो बुझौँ। राज्यका काम कारबाहीप्रति नागरिकलाई सूचना प्रदान गराउन, सरकारको कामलाई पारदर्शी बनाउन, नागरिकको सूचनाको हकलाई सुनिश्चित गर्न, सुशासनलाई आत्मसात गर्न आदि रहेका छन्। अब राजपत्रमा प्रकाशित हुने सूचना सम्पादनमा विचार गर्नुपर्ने कुराहरू के हुन् त? राजपत्रमा प्रकाशित हुने सूचना सम्पादनमा विचार गर्नुपर्ने कुरा के हुन् त? हामी यो बुझौँ। निर्णय हुनुपर्ने निकायबाट निर्णय भए नभएको, सूचना राजपत्रको कुन भागमा निकाल्ने, अनि ऐन अध्यादेशको हकमा सोको नम्बर उल्लेख भए नभएको, अनि तोकिएको अधिकारको हस्ताक्षर भए नभएको, अनि राजपत्रमा निकालिने सूचना सम्बन्धी आवश्यक प्रक्रिया पुरा भए नभएको, अनि कानुन मन्त्रालयको सहमति भए नभएको, अनि सूचनाको अन्त्यमा आज्ञाले भन्ने उल्लेख भए नभएको आदि रहेका छन्। जस्तै ढाँचा मिले नमिलेको, कुन निकायको नाममा निकाल्ने हो सो कुरा उल्लेख भए नभएको, भाषागत शुद्धाशुद्धि भए नभएको आदि, अनि राजपत्रमा चाहिँ सूचना प्रकाशन गर्ने अधिकारी आदि रहेका छन्। धन्यवाद साथीहरू, हाम्रो भिडियो तपाईँले हेरिदिनु भयो र म फेरि पनि भन्छु, जति पनि साथीहरूले लोकसेवाको खरिदार नायक सुब्बा शाखादेखि तयारी गर्नुहुन्छ, उहाँहरूका लागि एजुकेसन किरो युट्युब च्यानल निकै नै उपयोगी बन्छ। हामीले लोकसेवाको उपयोगी भिडियोहरू, लोकसेवालाई समेट्ने गरी भिडियोहरू समावेश गरिरहेका छौँ र त्यस्तै भिडियोहरू हामीले तपाईँमा पस्किरहेका छौँ। जति पनि साथीहरूले आजको भिडियो हेर्नुभयो, आजको यो भिडियो भनेको लोकसेवाको खरिदार तयारी गर्नुहुने र खरिदारको तेस्रो पत्रसँग सम्बन्धित रहेको थियो। र जति पनि साथीहरूले कृपया उहाँहरू यो च्यानलमा जोडिनु होला। कृपया तपाईँले अहिलेसम्म पनि एजुकेसन किरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला, र सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। बाँकी यी र यस्तै भिडियो लिएर फेरि पनि आउनेछौँ। आजको यो भिडियोबाट पनि हामी सबैजना छुट्टिन्छौँ। नमस्ते।